ठिक छ। अब सुन, म तिमीहरूलाई 2-4वटा कुरा बेसिक कुरा सोध्छु है त, तिमीहरू चाहिँ च्याटमा लेख्नु है त एन्सर। पहिला सोध्छु त्यसपछि हामी सुरु गरौँला भेक्टर। ल सुन, म चाहिँ सबभन्दा पहिला तिमीलाई के सोध्छु भन्दाखेरि तिमीहरू सबजना मलाई के भन कि 4 + 3 चाहिँ हाम्रो कति हुन्छ मलाई भन त तिमीहरू सबजना। 4 + 3 कति हुन्छ 7, यानी कि 4 + 3 = 7। ठिक छ। त्यसपछि म तिमीलाई के सोध्छु भन्दाखेरि मलाई भन कि 4 - 3 = कति हुन्छ। तिमी कति भन्छौ 1। ठिक छ, एकदम सही कुरा हो है त। त्यसो भए यहाँबाट हेर कि तिमीले 4 + 3 = 7 भन्यो भने हामीलाई सबजनालाई थाहा छ कि यो प्लसको मतलब जोड्नु हो, त्यही भएर 4 + 3 कति हुन्छ 7 हुन्छ। ठिक छ। र यो माइनसको मतलब के हो घटाउनु हो, त्यही भएर 4 - 3 चाहिँ कति हुन्छ 1 हुन्छ। मतलब यो चाहिँ हाम्रो खासमा सिम्पल अल्जेब्रा हो र सिम्पल अल्जेब्रामा है, सिम्पल अल्जेब्रामा प्लसको मतलब जोड्नुलाई भनिन्छ र माइनसको मतलब घटाउनुलाई भनिन्छ। त्यसो भए तिमीहरू सबजना भन कि अब म आउँछु भेक्टर अल्जेब्रामा है। त्यसो भए एकचोटि चाहिँ म के लेख्छु ए भेक्टर प्लस बी भेक्टर। ठिक छ। र एकचोटि चाहिँ म के लेख्छु भन्दाखेरि है, एकचोटि म के लेख्छु भन्दाखेरि ए भेक्टर माइनस बी भेक्टर। त्यसो भए तिमीहरू सबजना मलाई के भन यहाँबाट है त, तिमीहरू सबैजना एकचोटि के मलाई भन कि यो प्लसको मतलब के हुन्छ जोड्नु। प्लसको मतलब के हुन्छ जोड्नु। त्यसो भए भन यो माइनसको मतलब के हुन्छ। एकचोटि च्याट खोल्नु न ल। मलाई भन प्लसको मतलब हुन्छ जोड्नु र माइनसको मतलब हैन कि, माइनसको मतलब अपोजिट डाइरेक्सन भन्न खोजेको हैन कि मैले है त। माइनसको मतलब के हुन्छ हेर, अब तिमीहरू चाहिँ है ल सुन, अब तिमीहरूले चाहिँ के भन्छ होइन, अब धेरैजनाले च्याटमा लेख्यो, अरूले चाहिँ अब है त सुन, हामीले एउटा कुरा के भन्छौँ कि यो सिम्पल अल्जेब्रा हो, यसमा प्लसको मतलब जोड्नु हो, माइनसको मतलब घटाउनु हो। तर यो चाहिँ हाम्रो सिम्पल अल्जेब्रा हो कि भेक्टर अल्जेब्रा, भेक्टर अल्जेब्रा। यसमा प्लसको मतलब त जोड्नु हो, तर यो माइनसको मतलब पनि खासमा जोड्नु नै हो। बुझ्यौ, माइनसको मतलब पनि खासमा के नै हो जोड्नु नै। ठिक छ। ल यसलाई म यसरी लेख्छु है, यसलाई म यसरी लेख्छु कि यो प्लसको मतलब चाहिँ हाम्रो के हो एडिसन। के हो एडिसन। यो माइनसको मतलब के हो सबट्र्याक्सन, सबट्र्याक्सन। ठिक छ। त्यसो भए हामीले यहाँबाट के भन्छौँ कि यो दुईटैको मतलब चाहिँ हाम्रो के हो भन एडिसन नै। यो दुईटैको मतलब चाहिँ हाम्रो के नै हो एडिसन नै। ठिक छ। किन भन्दाखेरि है त, किन भन्दाखेरि अहिले यति कुरा मात्र बुझिराख, यो चाहिँ हाम्रो कुन अल्जेब्रा हो मलाई भन सिम्पल अल्जेब्रा। यो हाम्रो कुन अल्जेब्रा सिम्पल अल्जेब्रा। ठिक छ। तर यो चाहिँ हाम्रो कुनवाला अल्जेब्रा हो भेक्टर अल्जेब्रा है, भेक्टर अल्जेब्रा। ठिक छ। यो चाहिँ हाम्रो के हो भेक्टर अल्जेब्रा है। ल सुन, सुन ल, यो चाहिँ हाम्रो बेसिक कुरा हो, यो चाहिँ सिम्पल अल्जेब्रा, यो चाहिँ भेक्टर अल्जेब्रा। ल अब एउटा कुरा सुन है, हेर फिजिक्समा भेक्टर भनेको एकदम सबभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेर पनि हुन्छ। त्यही भएर चाहिँ हेर यो भेक्टर चाहिँ हामी पढ्दैनौँ, पढ्नुभन्दा पनि हामी फिल गर्छौँ के, बुझ्यौ। र एउटा कुरा हमेसा याद राख्नु, फिजिक्स सबभन्दा सजिलो सब्जेक्ट हो र फिजिक्समा हरेक कुरा बुझ्न सकिन्छ। फिजिक्समा तिम्रो माइनस र प्लसको पनि मतलब हुन्छ, फिजिक्समा तिम्रो माइनस र प्लसको पनि के हुन्छ मतलब हुन्छ है। ल अब सुन, त्यसो भए अब एउटा कुरा सुन कि फिजिक्समा जति पनि फिजिकल क्वान्टिटी छ हाम्रो, त्यो सबलाई हामीले 3 भागमा डिभाइड गर्छौँ। ठिक छ। एउटालाई भनिन्छ स्केलर क्वान्टिटी, अर्कोलाई भनिन्छ भेक्टर क्वान्टिटी, र अर्को पनि एउटा छ जुन तिमीहरूको सिलेबसमा छैन, त्यसलाई हामीले भन्छौँ टेन्सर क्वान्टिटी, जुन तिमीहरूको सिलेबसमा छैन। ठिक छ, जुन तिमीलाई ब्याचलरमा पढ्न पर्छ। त्यसो भए सबभन्दा पहिला 1 नम्बरमा चाहिँ हेडिङ चाहिँ हामीले के बनाउँछौँ है, सबभन्दा पहिला 1 नम्बरमा हामीले हेडिङ चाहिँ के बनाउँछौँ स्केलर क्वान्टिटी भनेर। कुन क्वान्टिटी मलाई भन तिमीहरू स्केलर क्वान्टिटी भनेर। त्यसो भए मलाई भन स्केलर क्वान्टिटी भनेको कस्तो क्वान्टिटीलाई, कुनै पनि फिजिकल क्वान्टिटीलाई स्केलर क्वान्टिटी हुन के मात्र चाहिन्छ, तिमीहरूले सबजनाले पढेकै कुरा हो। के मात्र चाहिन्छ मलाई भन त म्याग्निट्युड। के मात्र चाहिन्छ हामीले के भन्छौँ म्याग्निट्युड। कुनै पनि फिजिकल क्वान्टिटीलाई स्केलर क्वान्टिटी हुन के मात्र चाहिन्छ म्याग्निट्युड ओन्ली। त्यसो भए सुन, हामीले यहाँबाट के भन्छौँ स्केलर क्वान्टिटीलाई हामीले कसरी जोड्छौँ, हामीले सिम्पल अल्जेब्राबाट सिधै जोडिदिन्छौँ है त। त्यसो भए हामीले यहाँबाट के लेख्छौँ हेर, इट इज
एडेड, इट इज एडेड according to के मलाई भन ल अफ सिम्पल अल्जेब्रा, ल अफ के मलाई भन सिम्पल अल्जेब्रा। ठिक छ, सिम्पल अल्जेब्रा। ठिक छ, ल अब सुन। त्यसो भए म तिमीहरूलाई एउटा एक्जाम्पल एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि कि मान मैले तिमीहरूलाई अहिलेदेखि पढाएँ, 12सम्म पढाएँ र त्यसपछि तिमीहरू दिनरात मेहनत गर्यौ, 24 घन्टामा 25 घन्टा पढ्यौ र एमबिबिएसको इन्ट्रान्स दियौ र मानम तिमीहरू सबैजनाको नाम निस्किहाल्यो, मानम। ठिक छ, त्यसो भए तिमीहरू एकचोटि पनि सोध्छौ कि सरले हामीलाई 11 क्लासदेखि होइन प्री मेडिकलमा पढाइराख्नु भएको छ, सरलाई कमसेकम एउटा लड्डु खुवाइदिउँ? सोच्दैनौ। किनकि लड्डु किन्न के लाग्छ? पैसा, र तिमीहरू 1 नम्बरको के छौ? लोभी अथवा कन्जुस। त्यही भएर मैले के सोचेँ भन्दाखेरि कि मै तिमीहरूलाई लड्डु खुवाउँछु, खान्छौ कि खाँदैनौ भन? मजालाई खान्छौ। त्यसो भए म लड्डु किन्न गएँ है त, लड्डु किन्न गएँ मानम है त, आँगनमा गएँ। त्यसो भए मैले एउटा काम के गरेँ कि एउटा प्याकेजमा मैले 4 केजी लड्डु प्याक गराएँ र अर्को प्याकेटमा कति केजी भन? 3 केजी। त्यसो भए भन यो टोटल कति केजी लड्डु हुन्छ? 7 केजी, 7 केजी। अब यति लड्डु तिमीहरू खान सक्छौ? मनमा नै सोचिरहेको छौ कि सर खालि एकचोटि लिएर त आउनुहोस्, होइन? ल सुन, त्यसो भए सुन, हामीलाई थाहा छ कि केजी भनेको मास हो र मास हाम्रो कुन क्वान्टिटी हो भन? स्केलर क्वान्टिटी। र स्केलर क्वान्टिटीमा हामीलाई कुनै पनि टेन्सन छैन। स्केलर क्वान्टिटी चाहिँ तिम्रो 4 + 3 हमेसा 7 हुन्छ र 4 - 3 हमेसा 1 नै हुन्छ। ठिक छ, ल त्यसो भए ल सुन है त, यहाँबाट भेरिफाई हुन्छ 13 38। ल सुन, त्यसो भए यसको एक्जाम्पल चाहिँ लेख्नु पर्यो भने हामीले के लेख्छौँ हेर है त। यसको एक्जाम्पल चाहिँ लेख्नु पर्यो भने हामीले के लेख्छौँ मलाई भन? सबभन्दा पहिला है त, सबभन्दा पहिला हामीले के लेख्छौँ? मास। सबभन्दा पहिला हामीले के लेख्छौँ? मास। त्यसपछि हामीले के लेख्छौँ मलाई भन? भोल्युम। त्यसपछि हामीले के लेख्छौँ मलाई भन? एरिया। त्यसपछि हामीले के लेख्छौँ मलाई भन? डिस्टेन्स। त्यसपछि के हामीले लेख्छौँ? स्पिड। ठिक छ, स्पिड। त्यसपछि चाहिँ हामीले के लेख्छौँ? वर्क डन, वर्क डन। ठिक छ, त्यसपछि हामीले के लेख्छौँ कि इनर्जीको जति पनि फर्म छ सबै चाहिँ हाम्रो के हो? स्केलर। काइनेटिक इनर्जी, हिट इनर्जी, पोटेन्शियल इनर्जी, साउन्ड इनर्जी, जति पनि इनर्जी छ सबै इनर्जी। यानि कि हामीले यहाँबाट के लेख्छौँ हेर कि अल फर्म अफ के मलाई भन? इनर्जी। ठिक छ, त्यसपछि अब तिमीहरूले हेर अहिले नाम सुनेको छौ कि छैनौ होइन? फिजिक्समा पोटेन्शियल पढ्नुपर्छ एउटा र एउटा फ्लक्स पढ्नुपर्छ, बुझ्यौ? त्यसो भए हामीले के भन्छौँ कि जति पनि पोटेन्शियल छ नि, अल पोटेन्शियल। अब अल पोटेन्शियलको कुरा गर्ने हो भने हामी ग्रेभिटेसन म तिमीलाई पढाएँ भने त्यहाँ पढाउँछु ग्रेभिटेसनल पोटेन्शियल, इलेक्ट्रोस्ट्याट पढायो भने इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल, र म्याग्नेटिजम पढायो भने म्याग्नेटिक पोटेन्शियल। सबै हाम्रो के हो? स्केलर। त्यसपछि लेख अल फ्लक्सेस। अल के मलाई भन? फ्लक्सेस। सुन है, तिमीहरू अहिले यदि नरेन्द्र तिमीहरूले अहिले यदि लेख्न सकेनौ भने, यदि है त मन छैन भने तिमीहरू यत्तिकै खालि हेर्नु, हल्का मात्र लेख्नु। यो पिडिएफ पछि नरेन्द्र, यो पिडिएफ पछि दिन मिल्छ होइन? तिमीहरूको ग्रुपमा चाहिँ यो पिडिएफै हाल्नुहुन्छ होइन सरले, उहाँले, अनि यहाँबाट पनि 5 से 10 मिनट जति लाग्छ, सार्दा हुन्छ मजाले, बुझ्यौ? किनकि अहिले तिमीले सार्नमा ध्यान दियो भने राम्रोसँग बुझ्दैनौ र बुझेनौ भने काम लाग्दैन है त। ल सुन, त्यसो भए अल फ्लक्सेस। अब फ्लक्सको कुरा आउँदाखेरि हेर, इलेक्ट्रोस्ट्याट तिमीले पढ्यौ भने इलेक्ट्रिक फ्लक्स र म्याग्नेटिजम पढ्यौ भने म्याग्नेटिक फ्लक्स। यो सबै हाम्रो के हो? स्केलर। ठिक छ, र लास्टमा चाहिँ के लेख? टेम्परेचर। लास्टमा के लेख? टेम्परेचर। र त्यसपछि चाहिँ के लेख? इटिसी। त्यसपछि के लेख? इटिसी है त। ल सुन, अब यो थियो हाम्रो सिम्पल स्केलर क्वान्टिटी। सुन म करेन्टको पनि कुरा गर्दैछु, सुन। ठिक छ, यो थियो हाम्रो स्केलर क्वान्टिटी। अब 2 नम्बरमा है त, अब बी नम्बरमा चाहिँ म हेडिङ चाहिँ के बनाउँछु? सुन, बी नम्बरमा हेडिङ चाहिँ के बनाउँछु? भेक्टर क्वान्टिटी भनेर। कुन क्वान्टिटी भनेर मलाई भन तिमीहरू? भेक्टर क्वान्टिटी। त्यसो भए तिमीहरू सबजना यहाँबाट मलाई एउटा कुरा भन कि कुनै पनि फिजिकल क्वान्टिटीलाई भेक्टर क्वान्टिटी हुन, अब पोटेन्शियल ग्रेडियन्टको कुरा अहिले गर्छु के म? पख निखिल बाबुरे। ल सुन, कुनै पनि फिजिकल क्वान्टिटीलाई भेक्टर क्वान्टिटी हुन सबभन्दा पहिला के चाहिन्छ भन? सबभन्दा पहिला के चाहिन्छ? म्याग्निट्युड। एकदम सही कुरा, सबभन्दा पहिला के चाहिन्छ? म्याग्निट्युड। र त्यो म्याग्निट्युडसँग हाम्रो के पनि हुन पर्छ भन त? डाइरेक्सन। ठिक छ, वाउ, कस्तो
मेहनती छौ यार तिमीहरू। ल त्यसो भए सबभन्दा पहिला चाहिँ के चाहिन्छ मलाई भन त, म्याग्निच्युड। र त्यसपछि मलाई भन त्यो म्याग्निच्युडसँग हाम्रो के पनि हुनपर्छ भन त, डाइरेक्सन। के हुनपर्छ, डाइरेक्सन। यसको मतलब मलाई भन कि कुनै पनि फिजिकल क्वान्टिटीसँग यदि म्याग्निच्युड र डाइरेक्सन दुइटै छ भने त्यस्तो फिजिकल क्वान्टिटीलाई हामीले कुन क्वान्टिटी भन्छौँ भन त, भन भन। ल त्यसो भए सुन, मेरो घरमा एउटा वायर छ। के छ एउटा, मलाई भन त, वायर। ठिक छ। र मैले एउटा काम चाहिँ के गरेको छु भन्दाखेरि, मान न यो एउटा मेरो घरमा के छ, वायर है त। यो एउटा के छ मलाई भन, वायर। र यो वायरलाई मैले के गरेको छु भन्दाखेरि, मानम प्लस एक्स एक्सिस माथि राखिदिएको छु। ठिक छ। र मैले एउटा काम के गरेको छु कि यो वायरमा मैले है त, यो वायरमा मैले एउटा बल्ब जोडिदिएको छु। के जोडिदिएको छु, एउटा बल्ब जोडिदिएको छु। र मैले एउटा काम चाहिँ के गरेको छु भन्दाखेरि सुन, कि यो वायरबाट मैले 5 एम्पियर यानि कि 5 एम्पियरको मैले करेन्ट सप्लाई गरिदिएको छु। त्यसो भए तिमीहरू मलाई भन है त, ए बाबु करेन्ट न त स्केलर हो न त भेक्टर हो, बुझ्यौ? स्केलर र भेक्टर केही पनि होइन, अहिले भन्छु के, बिस्तारै पखन। त्यसो भए सुन, मैले यदि 5 एम्पियरको करेन्ट सप्लाई गरेँ भने तिमीहरू सबजना के मलाई भन, के मेरो घर अँध्यारै हुन्छ कि मेरो घरमा पनि बत्ती बल्छ बाबु रे? मेरो घरमा पनि बत्ती बल्छ। त्यसो भए सुन, हाम्रो करेन्टसँग यो जुन 5 एम्पियर छ, यो 5 एम्पियर भनेको के हो, म्याग्निच्युड हो कि होइन भन? हाम्रो करेन्टसँग 5 एम्पियर जुन छ, यो 5 एम्पियर भनेको म्याग्निच्युड हो कि होइन? होइन, 5 एम्पियर म्याग्निच्युड होइन। 5 एम्पियरमा भएको यो 5 भनेको के हो मलाई भन, म्याग्निच्युड। यो 5 भनेको के हो, म्याग्निच्युड। यो रातो कलरको देखिया छ कि नै भन त एकचोटि। यो रातो कलरको देखिरहेछ हो, देखिरहेछ है। ल ठिक छ, यसले धेरै लेख्दिनँ म है त। र मलाई भन, ठिक छ, अहिले यति मात्र हेरिहाल न। र यो एम्पियर भनेको के हो मलाई भन, युनिट। बुझ्यौ? हेर, म्याग्निच्युड भनेको नम्बरलाई भनिन्छ कि 1 2 3 4 5 6 7 8 9 10, यो म्याग्निच्युड हो, नम्बरलाई म्याग्निच्युड भनिन्छ। ठिक छ। त्यसो भए सुन, हाम्रो करेन्टसँग 5 एम्पियर जुन छ, यो 5 भनेको म्याग्निच्युड हो। र हाम्रो करेन्ट हेर मान प्लस एक्स एक्सिसतिर गइरहेछ भने के हाम्रो करेन्टसँग डाइरेक्सन छैन त यार? छ। यसको मतलब करेन्टसँग हाम्रो म्याग्निच्युड र डाइरेक्सन दुइटै छ कि छैन? तर के करेन्ट भेक्टर हो त? के करेन्ट भेक्टर हो त? होइन। यसको किन होइन भन? यसको मतलब खाली म्याग्निच्युड र डाइरेक्सन हुँदैमा कुनै पनि फिजिकल क्वान्टिटी भेक्टर क्वान्टिटी हुँदैन। त्यसले के पनि फलो गर्नुपर्छ भन त? भेक्टर ल अफ एडिसन। हामीले के भन्छौँ? इट मस्ट फलो, इट मस्ट फलो, इट मस्ट फलो भेक्टर ल अफ एडिसन, भेक्टर ल अफ एडिसन। ठिक छ। त्यसो भएर स्केलर क्वान्टिटीलाई हामीले सिम्पल अल्जेब्राबाट जोड्छौँ भने भेक्टर क्वान्टिटीलाई हामीले कुन अल्जेब्राबाट जोड्छौँ? भेक्टर अल्जेब्राबाट। त्यसो भए इट इज एडेड, इट इज एडेड according to law of vector algebra। ल अफ के मलाई भन? भेक्टर अल्जेब्रा। यानी कि भेक्टर अल्जेब्राबाट चाहिँ यसलाई हामीले के गर्छौँ? जोड्छौँ। ठिक छ। ल यति कुरा बुझ्यौ? ल अब सुन है त, अब सुन, यसको एक्जाम्पल लेखौँ है त। यसको एक्जाम्पल, एक्जाम्पलमा, यसको एक्जाम्पलमा सबभन्दा पहिला चाहिँ हामीले के लेख्छौँ हेर है त। यसको एक्जाम्पलमा चाहिँ हामीले सबभन्दा पहिला के लेख्छौँ हेर, डिस्प्लेसमेन्ट भनेर। के भनेर भन त मलाई? डिस्प्लेसमेन्ट भनेर। ठिक छ, डिस्प्लेसमेन्ट भनेर। त्यसपछि सुन, त्यसपछि हामीले के लेख्छौँ? भेलोसिटी भनेर। हामीले के लेख्छौँ? भेलोसिटी भनेर। त्यसपछि हामीले के लेख्छौँ? मोमेन्टम भनेर। ठिक छ। त्यसपछि हामीले के लेख्छौँ? एक्सेलरेसन भनेर। त्यसपछि हामीले के लेख्छौँ? एक्सेलरेसन भनेर। त्यसपछि हामीले के लेख्छौँ? फोर्स। हामीले के लेख्छौँ मलाई भन त तिमीहरू? फोर्स। ठिक छ। फोर्स पछि चाहिँ म के लेख्छु? टर्क। टर्क पछि म के लेख्छु? फिल्ड इन्टेन्सिटी। फिल्ड इन्टेन्सिटी। म फिल्ड इन्टेन्सिटी मात्र चाहिँ लेख्छु है त। ठिक छ। तर तिमीले के बुझ्छौ मलाई भन? म तिमीलाई ग्रेभिटेसन पढायो भने ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी, इलेक्ट्रोस्ट्याट पढायो भने इलेक्ट्रोस्ट्याटिक फिल्ड इन्टेन्सिटी, र म तिमीलाई म्याग्नेटिजम पढायो भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। सबै के हो? स्केलर कि भेक्टर? हामीले के भन्छौँ? भेक्टर। ठिक छ। त्यसपछि सुन, त्यसपछि हामीले के भन्छौँ? एउटा कुरा सुन है, हामीले एउटा कुरा के भन्छौँ सुन, कि ग्रेडियन्ट अफ स्केलर। के भन त तिमीहरू? ग्रेडियन्ट अफ स्केलर। ग्रेडियन्ट अफ के मलाई भन? स्केलर। ठिक छ, ग्रेडियन्ट अफ स्केलर। र लास्टमा चाहिँ लेख इटिसी।
लास्टमा के लेख इटिसी। म यहाँबाट 2-3 फर्मुला लेख्छु है त। स्लोप, त्यो स्लोपको कुरा हामी मोसन इन स्ट्रेट लाइनमा गर्छौँ है, बुझ्यौ? ल सुन, त्यसो भए म तिमीहरूलाई 1-2 फर्मुला यहाँबाट के लेख्छु भन्दाखेरि सुन, कि जस्तै फोर्सको फर्मुला कति हुन्छ मलाई भन तिमीहरू, मास इन्टु के भन, एक्सेलरेसन। ठिक छ। मोमेन्टमको फर्मुला भन, मोमेन्टमको फर्मुला कति, मास इन्टु भेलोसिटी। ल मलाई तिमीहरू भन कि काइनेटिक इनर्जीको फर्मुला कति हुन्छ मलाई भन त, हाफ mv²। ठिक छ। त्यसो भए सुन, म तिमीलाई ग्रेभिटेसन अथवा इलेक्ट्रोस्ट्याट यदि पढाएँ भने त्यति बेला चाहिँ म तिमीलाई के भन्छु है त, त्यति बेला म तिमीलाई 2टा कुरा पढाउँछु, एउटा ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी र अर्को ग्रेभिटेसनल पोटेन्सियल। ठिक छ। र त्यो दुईटाको बिचमा म तिमीलाई रिलेसन पढाउँछु, बुझ्यौ? इलेक्ट्रोस्ट्याटमा पनि सेम कुरा, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलको रिलेसन तिमी पढ्छौ। त्यसमा तिमीले फर्मुला के पढ्छौ कि यो फिल्ड इन्टेन्सिटी इज द नेगेटिभ अफ पोटेन्सियलको ग्रेडियन्ट dv/dr अथवा dx भनेर पढ्छौ। ठिक छ। त्यसो भए सुन, जति बेला तिमीहरूले युनिट एन्ड डाइमेन्सन पढ्यौ त्यति बेला एउटा कुरा के पढ्यौ भन्दाखेरि कि कुनै पनि फर्मुला लेख्दाखेरि फिजिक्समा त्यो फर्मुलाको लेफ्टतिरको क्वान्टिटी जस्तो हुन्छ राइटतिरको सबै मिलाएर त्यस्तै हुनु पर्यो कि परेन? यसको मतलब के मलाई भन, लेफ्टतिरको क्वान्टिटी यदि स्केलर छ भने राइटतिरको पनि सबै मिलाएर के हुनु पर्यो, स्केलरै। अथवा लेफ्टतिरको भेक्टर छ भने राइटतिरको पनि सबै मिलाएर के हुनु पर्यो, भेक्टर नै। ठिक छ। राइटतिरको पनि सबै मिलाएर के हुनु पर्यो, भेक्टर नै है त। ल त्यसो भए मलाई भन तिमीहरू सबैजना है त, त्यसो भए सबैजना तिमीहरू मलाई के भन कि फोर्स हाम्रो स्केलर कि भेक्टर? हामीले के भन्छौँ, फोर्स चाहिँ हाम्रो के मलाई भन है, भेक्टर। तर मास चाहिँ के हो, स्केलर। तर मलाई भन यो ए भनेको के हो, एक्सेलरेसन। ठिक छ। म एउटा कुरा चाहिँ यहाँ थप दिन चाहन्छु है त। सुन है, यहाँ चाहिँ 1-2टा कुरा चाहिँ म थप दिन्छु। यो ग्रेडियन्ट अफ स्केलर पछि म के भन्छु भन्दाखेरि कि स्मल एङ्गल, सानो एङ्गल, स्मल एङ्गल। ठिक छ। र स्मल एरिया, र यहाँबाट के लेख, स्मल एरिया। ठिक छ, स्मल एरिया, यो दुईटा। त्यसपछि लेख इटिसी। सुन, तिमीहरू जति बेला सर्कुलर मोसन पढ्छौ नि तिमीले पढ्छौ एङ्गुलर डिस्प्लेसमेन्ट। त्यो एङ्गुलर डिस्प्लेसमेन्ट भनेको खासमा एङ्गलै हो, बुझ्यौ? तर कुनवाला एङ्गल, ठुलोवाला एङ्गल कि सानोवाला, सानोवाला एङ्गल। ठिक छ। जसको युनिट चाहिँ हामीले केमा रिप्रेजेन्ट गर्छौँ, रेडियनमा। ठिक छ। र अर्को सानो एरिया, सानो एङ्गल र सानो एरिया चाहिँ हाम्रो के हो, भेक्टर। र ठुलोवाला चाहिँ हाम्रो के हो, स्केलर है त। ल यति कुरा बुझ्यो भने अब सुन, मलाई तिमीहरू सबजना भन कि यो मोमेन्टम हो, मोमेन्टम हाम्रो स्केलर कि भेक्टर भन त? हामीले के भन्छौँ, भेक्टर। तर मास चाहिँ हाम्रो के, स्केलर। तर भेलोसिटी के, भेक्टर। र हामीलाई थाहा छ स्केलरलाई भेक्टरले मल्टिप्लाई गर्छ, यो होलसेलमा सबै के नै हुन्छ, भेक्टर नै। ठिक छ। ल अब त्यसो भए म एउटा क्वेसन सोध्छु तिमीहरूलाई, तिमीहरू सबजना के मलाई भन कि यो काइनेटिक इनर्जीको फर्मुलामा यो भी भनेको के हो? च्याटमा लेख त सबैजना। काइनेटिक इनर्जीको फर्मुलामा भी भनेको के हो, भेलोसिटी। धेरैजनाले भेलोसिटी लेख्यौ, तर मैले पढाएको विद्यार्थीहरूले स्पिड पनि लेखेर रहेछौ, खुसी लाग्यो देखेर। ल ठिक छ, भेलोसिटी होइन के बाबु रे, भेलोसिटी होइन। यो भी भनेको भेलोसिटी होइन, भेलोसिटीको म्याग्निट्युड मात्र हो, जसलाई हामीले के भन्छौँ, स्पिड भन्छौँ। के भन्छौँ हामीले, स्पिड। ठिक छ। भी भनेको खासमा के हो मलाई भन तिमीहरू, स्पिड। बुझ्यौ? स्पिड र भेलोसिटी फरक कुरा हो। ठिक छ। ल त्यसो भए अब एउटा कुरा मलाई भन कि यदि भी भेलोसिटी भएको भए भेलोसिटी भेक्टर क्वान्टिटी हो, र भेक्टरले हाफ र एमलाई मल्टिप्लाई गरेको भए यो टोटल होलसेलमा सबै के नै हुन्थ्यो, भेक्टर नै हो कि नै भन? त्यसो भए यतातिर भेक्टर, तर हामीलाई थाहा छ इनर्जीको सबै फर्म हाम्रो के हो, स्केलर। के राइटतिर भेक्टर लेफ्टतिर स्केलर हुन्छ त? कहिले हुँदैन। त्यही भएर खासमा भी भनेको भेलोसिटी होइन, भेलोसिटीको म्याग्निट्युड मात्र हो, जसलाई हामीले के भन्छौँ, भेलोसिटीको स्पिड, स्पिड भन्छौँ। ठिक छ। ल सुन न, म तिमीलाई एउटा इक्जाम्पल भन्छु, स्पिड र भेलोसिटीमा फरक है। सुन, जस्तै मान एउटा एम मास भएको पार्टिकल, कति मास भएको, एम मास भएको पार्टिकल, मान तिम्रो 2 मिटर पर सेकेन्ड है त। मान तिम्रो 2 मिटर पर सेकेन्डले चाहिँ मान यो इस्टतिर गइरहेछ। कतातिर गइरहेछ, इस्टतिर। त्यसो भए म तिमीलाई यहाँबाट सोध्छु कि मलाई बाबु रे तिमी भन कि यहाँ स्पिड कति हुन्छ र भेलोसिटी कति हुन्छ? तिमी मलाई के भन्छौ भन त? यदि म तिमीलाई स्पिड सोधेँ भने तिमी मलाई के मात्र भन्छौ कि सर स्पिड भनेको यहाँ 2 मिटर पर सेकेन्ड हुन्छ, 2 मिटर पर सेकेन्ड। कति मिटर, 2 मिटर पर सेकेन्ड। तर म तिमीलाई भेलोसिटी सोधेँ भने तिमी मलाई के भन्छौ,
2 मिटर पर सेकेन्ड त म्याग्निट्युड भन्छौ नै, तर सँगसँगै के पनि भन्छौ कि यो सर 2 मिटर पर सेकेन्डको डाइरेक्सन कतातिर छ, 2 मिटर पर सेकेन्डको डाइरेक्सन कतातिर छ। ठिक छ, यानि कि स्पिड खासमा के हो मलाई भन त, स्केलर। स्पिड खासमा के हो मलाई भन, स्केलर। ठिक छ, तर यो भेलोसिटी हाम्रो खासमा के हो मलाई भन, भेक्टर। ठिक छ, भेलोसिटी के हो, भेक्टर। फरक छ। अब सुन, ल अब सुन, त्यसपछि म तिमीहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि है, म तिमीहरूलाई एउटा कुरा के भन्छु कि यो ई भनेको खासमा फिल्ड इन्टेन्सिटी हो। ठिक छ, र यो भी भनेको खासमा पोटेन्सियल हो। त्यसो भए हेर, तिमीहरूलाई अब यदि थाहा छ भने एउटा फर्मुला पढ्या छौ होला कि एफ बराबर कति हुन्छ इलेक्ट्रोस्ट्याटमा, ग्रेभिटेसनमा एमई र इलेक्ट्रोस्ट्याटमा एफ बराबर क्युई। यो फर्मुला त कमसेकम तिमीहरूले 9-10 क्लासदेखि पनि पढ्या छौ होला। एफ बराबर कति मलाई भन, क्युई। यो ईलाई नै हामीले के भन्छौँ, यदि इलेक्ट्रोस्ट्याट हो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र मतलब चाहिँ ग्रेभिटेसन हो भने यसैलाई हामीले के भनिदिन्छ मलाई भन, ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। ठिक छ, त्यसो भए हामीले के भन्छौँ, यो स्केलर हो कि भेक्टर, भेक्टर। के हो मलाई भन, भेक्टर। त्यसो भए यहाँबाट चाहिँ हामीले सबजनाले के भन्छौँ हेर कि यो ग्रेभिटेसनल अथवा इलेक्ट्रिक यो फिल्ड इन्टेन्सिटी यदि भेक्टर हो भने यो डिभी बाई डिआर पनि चाहिँ तिम्रो के नै हुनुपर्छ मलाई भन, भेक्टर नै। के नै हुनुपर्छ, भेक्टर नै। सुन, एउटा कुरा हमेसा याद राख्नु, हेर फिजिक्स र म्याथमेटिक्समा हामी दुईटा चेन्ज पढ्छौँ। कतिवटा चेन्ज पढ्छौँ, दुईटा चेन्ज। एउटा हामीले ठुलोवाला चेन्ज पढ्छौँ र ठुलोवाला चेन्जलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, डेल्टाले। केले मलाई भन त, डेल्टाले। र एउटा चाहिँ धेरै सानो भन अथवा धेरै सानोवाला चेन्जलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, डीले। यो डी भनेको के हो, डिफ्रेन्सिएसन। डी भनेको के हो मलाई भन त, डिफ्रेन्सिएसन। र डिफ्रेन्सिएसन भनेको के हो, डेरिभेटिभ। र जुन तिमीहरूले म्याथमेटिक्समा पढ्छौ कि नै भन त, हो कि होइन भन। त्यसो भए हामीले यहाँबाट के कुरा गर्छौँ हेर है, हामीले यहाँबाट के कुरा गर्छौँ कि यो डेल्टाले केलाई रिप्रेजेन्ट गर्छ मलाई भन त, लार्ज चेन्ज, ठुलो चेन्ज, लार्ज चेन्ज। र यो सानो डीले चाहिँ कुनवाला, स्मल चेन्ज भन अथवा भेरी स्मल चेन्ज, स्मल चेन्ज अथवा भेरी स्मल चेन्ज। ठिक छ, ल अब सुन, हेर हामीलाई थाहा छ एउटा कुरा, हेर कि यो डेल्टा होस् अथवा सानो डी होस्, दुइटै भनेको चेन्जै हो कि नै भन। दुइटै भनेको के नै हो, हाम्रो चेन्ज नै हो है त। ल सुन, अब चेन्ज नै, ल दुइटै भनेको के नै हो, हाम्रो चेन्ज नै। त्यसो भए एउटा कुरा मलाई भन, यसैलाई नै हामीले के भन्छौँ, अहिले यति कुरा बुझिराख, म बुझाउँछु ग्रेडियन्ट भनेको के हो है त। त्यसो भए मलाई भने यहाँबाट कि यो खासमा यो फर्मुला लेख्नुको कारणै के थियो, तिमीलाई ग्रेडियन्ट बुझाउने के। ल मलाई भन कि यो डिभी बाई डिआर जुन छ अथवा डेल्टै लेखे पनि मलाई भन यो के हो, पोटेन्सियलको चेन्ज हो कि नै भन, पोटेन्सियलको के हो, चेन्ज हो। ठिक छ, जस्तै म एउटा कुरा यतापट्टि फर्मुला लेख्छु है त, म यतापट्टि फर्मुला लेख्छु। जस्तै स्पिडकै कुरा गर्ने हो भने, सुन न, स्पिडकै कुरा गर्ने हो भने एकचोटि म लेख्छु डिभी बाई कति, डिटी भनेर। ठिक छ, स्पिडकै कुरा गरौँ। र एकचोटि म चाहिँ के लेख्छु भन्दाखेरि डिभी बाई डिआर लेख्छु। त्यसो भए मलाई भन कि यसलाई पढ्ने बेलामा हामीले के पढ्छौँ मलाई भन त सबैजना, डिभी बाई डिटी लेख्यो भने यसलाई तिमीले के पढ्छौ, रेट अफ के मलाई भन त, चेन्ज, रेट अफ चेन्ज अफ हामीले के पढ्छौँ यसलाई, स्पिड। ठिक छ, तर यसलाई हामीले के भन्छौँ, ग्रेडियन्ट अफ स्पिड अथवा स्पिड ग्रेडियन्ट भन अथवा ग्रेडियन्ट अफ के हामीले भन्छौँ, स्पिड। ग्रेडियन्ट अफ हामीले के भन्छौँ, स्पिड। सुन मेरो कुरा है, ध्यान दिएर, तिमीलाई फिजिक्स फिल भएन भने अनि मलाई भन्नु है त। ल सुन, हामीले सबजनाले एउटा कुरा के भन्छौँ कि मान एउटा पार्टिकल एबाट बीमा गयो। सुन ध्यान दिएर अलिकता, एउटा पार्टिकल कहाँ गयो, एबाट बीमा है त। एबाट कहाँ गयो मलाई भन, बीमा। ठिक छ, त्यसो भए म चाहिँ तिमीहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि यहाँबाट कि मान एदेखि बीसम्मको लेन्थ कति छ मलाई भन त, 5 मिटर। कति छ मलाई भन, 5 मिटर। त्यसो भए मानम कि एउटा पार्टिकलको स्पिड चाहिँ एमा थियो मलाई भन, मानम है त 2 मिटर पर सेकेन्ड, र बढ्दै बढ्दै एक्जाम्पल ग्रुपमा मान बीमा भएर चाहिँ मान भयो 4 मिटर पर सेकेन्ड। त्यसो भए तिमीहरू सबजना भन कि यहाँ चाहिँ हाम्रो स्पिड चेन्ज भयो कि भएन, तर के को रेस्पेक्टमा, डिस्टेन्स मतलब चाहिँ सुन है त, यो त रेट अफ चेन्ज छ। त्यसो भए यसलाई यो 5 मिटर होइन 5 सेकेन्ड बनाइदिउँ होइन, मिटर हामी तल गर्छौँ है, यो चाहिँ 5 सेकेन्ड, 5 के मलाई भन, सेकेन्ड है। ल अर्को कुरा चाहिँ यतापट्टि सुन,
अर्को कुरा म तिमीलाई के भन्छु भन्दाखेरि कि एउटा पार्टिकल मान तिम्रो एबाट बीमा गयो, एबाट कहाँ गयो, बीमा, र एदेखि बीसम्म जानलाई है त एदेखि बीसम्मको लेन्थ मान तिम्रो कति छ, 5 मिटर, र सेम कुरा एमा थियो भेलोसिटी अथवा चाहिँ स्पिड यसको 2 मिटर पर सेकेन्ड, र बीमा कति भयो, बढ्दै बढ्दै 4 मिटर पर सेकेन्ड। त्यसो भए सुन अब हेर, हामीले यहाँ हेरिरहेछौँ कि पहिलो केसमा पनि स्पिड चेन्ज भइरहेछ, 2 बाट 4 भयो, र दोस्रो केसमा पनि स्पिड चेन्ज भइरहेछ, ठिक छ। त्यसो भए तर यहाँ फरक एउटा कुरा के छ हेर, कि पहिलो केसमा स्पिड हाम्रो चेन्ज भयो के को रेस्पेक्टमा, मलाई भन त, टाइमको रेस्पेक्टमा, ठिक छ। त्यही भएर यसलाई हामी के पढ्छौँ, रेट अफ चेन्ज अफ स्पिड, ठिक छ। तर हेर कि दोस्रो केसमा के यहाँ स्पिड चेन्ज भइरहेको छैन, यहाँ पनि स्पिड चेन्ज भइरहेछ, तर के को रेस्पेक्टमा, मलाई भन त, डिस्टेन्सको रेस्पेक्टमा। त्यही भएर यसैलाई हामी के भन्छौँ, ग्रेडियन्ट, यसैलाई हामीले के भन्छौँ, ग्रेडियन्ट, ठिक छ। 5m भनेको मिटर हो, बुझ्यौ। मतलब कुनै पनि कुरा यदि मान डिस्टेन्सको रेस्पेक्टमा चेन्ज भइरहेछ भने त्यसलाई हामी ग्रेडियन्ट भन्छौँ, है त। कुरा बुझ्यौ यति? भन भन, यतिसम्म क्लियर छ मलाई भन त सबैजना? ल त्यसो भए तिमीहरू सबैजना फटाफट मलाई भन हेर है। तर एउटा कुरा अझै म लेखिदिन्छु है त, स्केलर क्वान्टिटीको ग्रेडियन्ट भेक्टर हुन्छ, तर भेक्टरको ग्रेडियन्ट चाहिँ हाम्रो न त स्केलर हुन्छ न त भेक्टर हुन्छ, यानि कि के हुन्छ, टेन्सर हुन्छ। म तिमीहरूको नलेजको लागि मात्र यहाँ एउटा कुरा लेखिदिन्छु, फेरि सोध्छौ कतिजनाको दिमागमा होला, ग्रेडियन्ट अफ स्केलर, ग्रेडियन्ट अफ के मलाई भन, स्केलर, र अर्को चाहिँ के हुन्छ मलाई भन त, ग्रेडियन्ट अफ भेक्टर, भेक्टरको पनि ग्रेडियन्ट हुन सक्छ। त्यसो भए हामी चाहिँ यहाँबाट के भन्छौँ कि स्केलर क्वान्टिटीको ग्रेडियन्टलाई चाहिँ हामीले के भन्छौँ, भेक्टर, तर भेक्टरको ग्रेडियन्ट न त स्केलर न त भेक्टर, यो चाहिँ के भइदिन्छ, टेन्सर। अब यसको बारेमा डिटेलमा चाहिँ नसोध्नु, मैले तिमीहरूलाई नलेजको लागि बुझ्नलाई मात्र मैले यो लेखिदिएको, ठिक छ। ल त्यसो भए एउटा कुरा फटाफट तिमीहरू सबजना मलाई भन, सबजना भन है, कि यहाँबाट स्पिड चाहिँ हाम्रो के हो मलाई भन त, है त। हाम्रो स्पिड चाहिँ के हो मलाई भन त तिमीहरू सबजना, स्केलर, तर स्पिडको ग्रेडियन्ट के हुन्छ, भेक्टर, ठिक छ। त्यसो भए मलाई भन यहाँबाट है त, पोटेन्सियल के हो, स्केलर, तर पोटेन्सियलको ग्रेडियन्ट के हुन्छ, भेक्टर। त्यसो भए मलाई भन टेम्परेचर के हो, स्केलर, तर टेम्परेचरको ग्रेडियन्ट के हुन्छ, भेक्टर, है त। ल यतिसम्ममा कसैलाई कुनै समस्या छ भने भन है त, साइटोलोजी आइसक्यो है त। ल यतिसम्म कुरा बुझ्यौ नि होइन सबजनाले, ठिक छ नि होइन? ल सुन अब सुन, के ग्रेडियन्ट बुझेनौ? कुनै पनि कुरा डिस्टेन्सको रेस्पेक्टमा यदि चेन्ज भइरहेछ भने त्यसैलाई ग्रेडियन्ट भन्छौँ के, बुझ्यौ? त्यसैलाई ग्रेडियन्ट भन्छौँ कि, है त। यदि टाइमको रेस्पेक्टमा कुनै पनि कुरा चेन्ज भयो भने त्यसलाई के पढ्छौ तिमीले, रेट अफ चेन्ज भन्छौ कि नै भन न? सेम टु सेम त्यसरी नै कुनै पनि कुरा डिस्टेन्सको रेस्पेक्टमा चेन्ज भयो भने त्यसलाई हामी ग्रेडियन्ट भन्छौँ के, है। अरू यसमा केही बुझ्नुपर्ने कुरै छैन त्यस्तो। ल अब मेरो कुरा सुन, हामीले एउटा टेन्सरको बारेमा म अहिले अगाडि भन्छु क्या, अलिकता भन्छु, धेरै चाहिँ भन्दिनँ कि, बुझ्यौ? भन्छु म तिमीहरूलाई अलिअलि भन्छु। इन्टेलमा पढाएको थिएँ, इन्टेलमा चाहिँ अलिकता पढाएको थिएँ तिमीहरूलाई, उसमा क्लासमा एसीको ब्रिज कोर्समा एक दिन त पढाएको थिएँ मैले, याद रहेछ उसलाई। ल सुन एउटा कुरा सुन, के कुरा सुन भन्दाखेरि है त, अब यो भेक्टर चाहिँ म तिमीहरूलाई डिटेलमा पढाउँछु कि, म यसरी पढाउँछु, यसपछि तिमीलाई कहिले पनि पढ्नु पर्दैन कि, तिम्रो एक्जामसम्म जति बेलासम्म नाम निस्किँदैन त्यति बेलासम्म पढ्नु पर्दैन, म लेखेर दिन्छु है त, केही कुरा छोड्दैन। म्याग्नेटिक मोमेन्ट भेक्टर हो के बाबु रे, 12मा पढ्छौ, अब 11मा अलिअलि होला त्यसमा पढ्छौ। ल सुन सुन सुन, यो स्लाइड चाहिँ तिमीहरूलाई म पछि देखाइदिन्छु है त। ल सुन, अब एउटा कुरा सुन कि हामीले एउटा प्र्याक्टिकल गऱ्यौँ, हामीले एउटा के गऱ्यौँ, प्र्याक्टिकल गऱ्यौँ। दुईजना मान्छेलाई एउटा पार्टिकलमाथि, है त, मेरो इन्ट्रोडक्सन अहिले लास्टमा दिन्छु है त। सुन, दुईजना मान्छेलाई एउटा पार्टिकलमाथि फोर्स लगाउन हामीले भन्यौँ, ठिक छ। त्यसो भए एउटा मान्छेले के गर्यो भन्दाखेरि, ध्यान दिएर सुन ल, तिमीहरू लेख्ने काम चाहिँ नगर्नु, बुझ्दैन फेरि, ध्यान दिएर सुन मात्र। एउटा मान्छेले के गर्यो भन्दाखेरि कि एउटा पार्टिकलमाथि तिम्रो 4 न्युटनको फोर्स लगायो, कतातिर मलाई भन, इस्टतिर, ठिक छ। र अर्को मान्छेले त्यही पार्टिकलमाथि 3 न्युटनको फोर्स लगाइदियो, कतातिर नै मलाई भन त तिमीहरू, इस्टतिर नै। 3 न्युटनको फोर्स लगाइदियो कतातिर नै, इस्टतिर नै। त्यसो भए तिमीहरू सबजना मलाई भन कि हाम्रो पार्टिकल जान्छ कतातिर, हेर। दुईजना मान्छेले पूर्वैतिर तान्यो भने कि हाम्रो पार्टिकल पश्चिमतिर जान्छ त यार,
पूर्वैतिर जान्छ अभियसली। त्यसो भए हामी यहाँबाट के कुरा भन्छौँ हेर कि यो फोर्स बराबर हाम्रो फोर्स बराबर कति मलाई भन 4 न्युटनको फोर्स प्लस 3 न्युटनको फोर्स मिलाएर हाम्रो रिजल्ट कति न्युटन हुन्छ मलाई भन 7 न्युटन। कति न्युटन 7 न्युटन। कतातिर इस्टतिर। दुईजना मान्छेले पूर्वैतिर जान्छ भने के पार्टिकल पश्चिमतिर जान्छ त यार पूर्वैतिर जान्छ। त्यसपछि सुन त्यसपछिको केसमा चाहिँ के भयो भन्दाखेरि सुन है त त्यसपछिको केसमा के भयो भन्दाखेरि सुन कि एउटा मान्छेले है त एउटा पार्टिकललाई है त एउटा मान्छेले एउटा पार्टिकलमाथि 4 न्युटनको फोर्स लगायो कतातिर मलाई भने इस्टतिर। तर अर्को मान्छेले त्यही पार्टिकलमाथि तिम्रो 3 न्युटनको फोर्स लगाइदियो कतातिर मलाई भन त वेस्टतिर। त्यसो भए अब मलाई भन हाम्रो पार्टिकल जान्छ कतातिर इस्टतिर कि वेस्टतिर? एकदम सही कुरा। कतातिर मलाई भन त है त इस्टतिर नै। त्यसो भए अब एउटा कुरा तिमीहरू सबजना भन कि फोर्स बराबर हाम्रो कति 4 न्युटन र कति हुन्छ प्लस 3 न्युटन कि माइनस 3 न्युटन भन के हुन्छ? यहाँ प्लस हुन्छ कि माइनस हुन्छ? ए च्याटमा लेख सबैजना प्लस हुन्छ कि माइनस हुन्छ? प्लस कि माइनस? अब जे पनि हुन सक्छ प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ। अघि मैले तिमीहरूलाई के भनेको थिएँ कि भेक्टरमा प्लसको मतलब जोड्नु हो भने माइनसको मतलब पनि जोड्नु नै हो के बुझ्यौ? ल तर यो कुरा अहिले तिमी बुझ्दैनौ है त अहिले बुझ्दैनौ। बिस्तारै बिस्तारै अगाडि पढाउँदै जान्छु तिम्रो कन्सेप्ट सबै क्लियर हुँदै जान्छ। सुन तर मैले प्लसै लेखेँ। त्यसो भए 4 प्लस 3 न्युटन मिलेर हाम्रो रिजल्ट कति आयो मलाई भन 1 न्युटन। कति न्युटन आयो? 1 न्युटन। ठिक छ। ल अब सुन फेरि हामीले के गर्यौँ एउटा प्र्याक्टिकल गर्यौँ। फेरि एउटा मान्छेले मान एउटा पार्टिकलमाथि 4 न्युटनको फोर्स लगायो कतातिर मलाई भन तिमीहरू इस्टतिर। र अर्को मान्छेले त्यही पार्टिकलमाथि तिम्रो 3 न्युटनको फोर्स लगाइदियो कतातिर मलाई भन नर्थतिर। मानौँ न कतातिर? नर्थतिर। त्यसो भए सुन यो फिगरलाई म यसरी बनाउँछु है त। यो फिगरलाई यसरी बनाउँछु कि यो हाम्रो 4 न्युटन ठ्याक्कै यसरी हेर न 90 डिग्रीमा यतातिर चाहिँ हाम्रो कति मलाई भन त यो 3 न्युटन। कति न्युटन? 3 न्युटन। यो दुईटाको बिचको एंगल कति डिग्री? 90 डिग्री। र यो स्ट्रक्चरलाई म यदि यसरी जोडिदिन्छु भने यो एउटा राइट एंगल ट्रायंगल बन्छ कि बन्दैन भन त? र एकर्डिङ टु पाइथागोरस यो 4 र यो 3 छ भने के यो 5 न्युटन हुन्छ? हुन्छ कि नै भन? यति कुरा त बुझ्यौ होला नि हैन है त? ल ठिक छ। त्यसो भए अब हेर कि हामीले यहाँबाट चाहिँ सबजनाले के भन्छौँ कि अब चाहिँ हाम्रो फोर्स बराबर 4 न्युटनको फोर्स र प्लस 3 न्युटनको फोर्स मिलेर हाम्रो रिजल्ट कति आयो? 5 न्युटन। कति आयो? 5 न्युटन। त्यसो भए सुन कि त्यो कसरी भयो त्यो भन्छु कि अहिले बुझ्दैनौ कि अहिले म जति जति कुरा भनिरहेको छु नि म तिमीलाई एउटा फर्मेटमा पढाउँछु कि टेन्सन नलेऊ न। मैले अहिले जे कुरा भनिरहेको छु नि त्यति मात्र बुझ के बुझ्यौ? सबै कुरा क्लियर हुन्छ कि लास्टमा सम्म सबै कुरा। ल त्यसो भए सुन म तिमीहरूलाई सुरुमा चाहिँ के भनेको थिएँ भन्दाखेरि कि हामीले 4 केजी लड्डु है त कति केजी भन त मलाई? हामीले 4 केजी लड्डु र 3 केजी लड्डुलाई तिमी जसरी जोड यो हमेसा 7 केजी लड्डु हुन्छ कि नै भन? यो हमेसा कति नै भएको थियो? 7 केजी लड्डु भएको थियो। तर तिमीहरू सबैजना भन के एउटा मान्छेले दुईजना मान्छेले एउटा पार्टिकलमाथि 4 न्युटन र 3 न्युटनको फोर्स यदि लगायो भने के त्यसको रिजल्ट हमेसा 7 न्युटन भयो त? भएन। किन? एउटा केसमा 7 न्युटन भयो अर्को केसमा 1 न्युटन भयो र एउटा केसमा 5 न्युटन पनि भयो कि नै भन त? किन? वाइ भन? डाइरेक्सन भन्दा पनि सुन है त डाइरेक्सन भन्दा पनि हामीले के भन्छौँ कि फोर्स भनेको भेक्टर क्वान्टिटी हो र भेक्टर क्वान्टिटीको जुन एडिसन हुन्छ त्यो केमा डिपेन्ड गर्छ मलाई भन त? दुईटा भेक्टरको बीचको एंगलमा। एकदम सही कुरा। हेर न तिमीहरूले यो फर्मुला त पढेछौ होला नि सबैजना यो फर्मुला ठिक छ यो वाला फर्मुला कि हाम्रो रिजल्टेन्टको जुन म्याग्निट्युड हुन्छ त्यसको फर्मुला कति भन त? रूट अन्डर कति हुन्छ? ए स्क्वायर प्लस 2ab cos थीटा र प्लस कति b को स्क्वायर हो कि नै भन? ठिक छ। र हामीले यहाँबाट के भन्छौँ कि दुईटा भेक्टरको बीचको एंगल जति हुन्छ त्यही अनुसारले हाम्रो रिजल्ट आउँछ कि आउँदैन र त्यही रिजल्टलाई नै हामी रिजल्टेन्ट भन्छौँ कि नै भन? हो कि हैन? त्यसो भए हेर न पहिलो केसमा हामीले हेर्ने हो भने हामी यहाँबाट के भन्छौँ कि दुईटै 4 न्युटन र 3 न्युटन सेम डाइरेक्सनमा छ भने यो दुईटाको बीचको एंगल कति डिग्री भन? 0 डिग्री। ठिक छ। यहाँ अपोजिट डाइरेक्सनमा छ भने यो दुईटाको बीचको एंगल तिम्रो कति डिग्री भन? 180 डिग्री। र यहाँ इस्ट र नर्थतिर छ भने यहाँ चाहिँ 4 न्युटन र 3 न्युटनको बीचको एंगल कति डिग्री? 90 डिग्री। मतलब हामीले के बुझ्यौँ सुन
हो र? यो रेड त होइन है त। ल अहिले देखिरहेको छु यति। ल ल म लेखिदिन्छु, सुन है, सुन सुन। म यसलाई के गर्छु भन्दाखेरि, सुन है त, ल यो कलरले लेखिदिन्छु। सुन, पहिलो केसमा हाम्रो यो दुईटा भेक्टरको बिचको एङ्गल 0 डिग्री 4 न्युटन र 3 न्युटन। दोस्रो केसमा चाहिँ हाम्रो कति डिग्री भन, 180 डिग्री। र तेस्रो केसमा चाहिँ हाम्रो कति मलाई भन त, 90 डिग्री। कति डिग्री भन, 90 डिग्री। यानि कि हामीले सबजनाले यहाँबाट के बुझ्यौँ कि दुईटा भेक्टरको बिचको एङ्गल जति हुन्छ त्यही अनुसारले हाम्रो रिजल्ट आउँछ, जसलाई नै रिजल्टेन्ट भन्छौँ। यानि कि भेक्टर एडिसन खासमा केमा डिपेन्ड गर्छ, दुईटा भेक्टरको बिचको एङ्गलमा, दुईटा भेक्टरको बिचको एङ्गलमा। ल नोट बनाएर म यो कुरा लेख्छु, सुन, नोट बनाएर हामीले यहाँबाट सबजनाले के भन्छ मेरा कि भेक्टर एडिसन, हामीले यहाँबाट के भन्छौँ सुन, भेक्टर एडिसन डिपेन्ड्स अन, के मलाई भन त, डिपेन्ड्स अन दुईटा भेक्टरको बिचको एङ्गलमा। एङ्गल बिट्विन के मलाई भन, टु भेक्टर्स। एङ्गल बिट्विन के मलाई भन, टु भेक्टर्स। ठिक छ, दुईटा भेक्टरको बिचको एङ्गलमा। टु भेक्टर्स भन्दा पनि टु भेक्टर मात्र राख। ठिक छ। ल अब एउटा कुरा सुन है सबैजना तिमीहरू, कि हामीलाई थाहा छ हेर कि जति पनि फिजिकल क्वान्टिटीलाई भेक्टर क्वान्टिटी हुनु छ, भेक्टर क्वान्टिटी हुनलाई डाइरेक्सन हुनै पर्छ कि नै भन है त। भेक्टर क्वान्टिटी हुनलाई डाइरेक्सन हुनै पर्छ कि नै भन। तर के मलाई भन कि जति पनि फिजिकल क्वान्टिटीसँग डाइरेक्सन छ के त्यो सबै भेक्टर हो त यार? होइन। यदि त्यस्तो भएको भए तिमीहरू मलाई भन, हाम्रो करेन्ट पनि के हुन्थ्यो है, हाम्रो करेन्ट पनि के हुन्थ्यो, भेक्टर हुन्थ्यो कि नै भन। तर के करेन्ट भेक्टर हो त? होइन। यसको मतलब हामीले के भन्छौँ कि जति पनि भेक्टर क्वान्टिटी छ त्यसलाई भेक्टर क्वान्टिटी हुन, फिजिकल क्वान्टिटीलाई भेक्टर क्वान्टिटी हुन डाइरेक्सन हुनैपर्छ। तर जति पनि फिजिकल क्वान्टिटीसँग खालि डाइरेक्सन छ त्यसलाई भेक्टर भन्न मिल्दैन। यदि त्यस्तो भएको भए करेन्ट पनि के हुन्थ्यो, भेक्टर। ठिक छ। ल अर्को पोइन्टमा चाहिँ म यो कुरा लेख्छु, यानि कि यहाँबाट चाहिँ म के कुरा लेख्छु भन्दाखेरि अल द भेक्टर क्वान्टिटी, अल द के मलाई भन, भेक्टर क्वान्टिटी have direction, have के मलाई भन, direction, all the vector quantity have direction, but all those quantity which have direction, which have के मलाई भन, direction, त्यो चाहिँ भेक्टर नहुन पनि सक्छ, may not be a vector, may not be a के मलाई भन, भेक्टर। ल अब यदि यसको एक्जाम्पल लेख्नु पर्यो भने हामीले के लेख्छौँ भन त तिमीहरू सबजना, तिमीहरूको जिन्दगीमा भएको प्रेसर। ठिक छ, प्रेसर। र त्यसपछि मलाई भन त इलेक्ट्रिक करेन्ट, र लास्टमा म के लेखिदिन्छु, इटिसी। ल सबभन्दा पहिलो कुरा त मलाई भन, करेन्ट खाएको छ तिमीहरूले? एङ्गुलर डिस्प्लेसमेन्ट त भेक्टर हो, बुझ्यौ? एङ्गुलर डिस्प्लेसमेन्ट भेक्टर हो कि? वर्क डन त स्केलर क्वान्टिटी हो नि, वर्क डन स्केलर क्वान्टिटी हो। ल सुन, मलाई एउटा कुरा के भन भन्दाखेरि है त, यो प्रेसर र करेन्ट खासमा दुइटै जुन छ नि, यो दुइटै भनेको न त स्केलर हो न त भेक्टर हो, खासमा दुइटै टेन्सर हो। तर टेन्सर तिमीहरूको सिलेबसमा छैन, त्यही भएर जति पनि टेन्सर क्वान्टिटी छ नि भेक्टर बाहेक जति पनि छ नि सब तिम्रो लागि स्केलर हो, बुझ्यौ? सब तिम्रो लागि के हो, स्केलर, बुझ्यौ? ल अब सुन, हामीले यहाँ पनि के भन्छौँ, हामीले यहाँ पनि के भन्छौँ है, सुन पहिला हामीले यहाँ पनि के भन्छौँ कि मानौँ हामीले एउटा प्र्याक्टिकल गऱ्यौँ, के गऱ्यौँ भन्दाखेरि दुईटा वायरलाई जोड्यौँ। कतिवटा वायरलाई भन, दुईटा वायरलाई। ठिक छ, दुईटा वायरलाई। ल यसरी जोड्यौँ के, सुन यसरी जोड्यौँ। कसरी जोड्यौँ भन्दाखेरि यसरी जोड्यौँ, एउटा वायरबाट हामीले 4 एम्पियरको करेन्ट सप्लाई गऱ्यौँ, अर्को वायरबाट हामीले 3 एम्पियरको करेन्ट सप्लाई गऱ्यौँ। ठिक छ। र यो दुईटाको बिचको एङ्गल चाहिँ पहिलो केसमा हामीले 30 डिग्री राख्यौँ, र हामीले अब्जर्भ गऱ्यौँ कि हाम्रो आउटपुट चाहिँ कति आइरहेछ मलाई भन, 7 एम्पियर। कति एम्पियर? 7 एम्पियर।
तर अब चाहिँ मैले के गरेँ कि यो दुईटाको बिचको जुन एङ्गल छ नि 4 एम्पियर र 3 एम्पियरको यो दुईटाको बिचको एङ्गल चेन्ज गरेर 30 डिग्रीबाट मैले 60 डिग्री गरिदिएँ र तैपनि हामीले के अब्जर्भ गऱ्यौँ कि हाम्रो आउटपुट कति नै आइरहेछ मलाई भन त 7 एम्पियर। यसको मतलब मलाई भन कि तिमीले 4 एम्पियर र 3 एम्पियरको बिचको एङ्गल 30 डिग्री राख अथवा 60 डिग्री राख, हाम्रो रिजल्ट हमेसा 7 एम्पियर आयो कि आएन? यसको मतलब मलाई भन कि हाम्रो करेन्टको एडिसन एङ्गलमा डिपेन्ड गर्यो? गरेन। तर भर्खरै हामीले के पढेका छौँ भन्दाखेरि कि दुईटा भेक्टर क्वान्टिटीको एडिसन केमा डिपेन्ड गर्छ? दुईटा भेक्टरको बिचको एङ्गलमा। यसको मतलब यदि करेन्ट भेक्टर क्वान्टिटी भएको भए दुईटै केसमा 7 एम्पियर आउँथेन, तर आइरहेछ। यसको मतलब करेन्टको एडिसन एङ्गलमा डिपेन्ड गरेन, त्यही भएर करेन्ट के हो? स्केलर। तर एक्चुअलमा करेन्ट के हो? टेन्सर। बुझ्यौ? अब किन टेन्सर हो म हल्का मात्र भन्छु है त तिमीहरूलाई, फर योर काइन्ड इन्फर्मेसन हल्का मात्र भन्छु, सुन। हेर, टेन्सर क्वान्टिटी भनेको यस्तो फिजिकल क्वान्टिटीलाई भनिन्छ जसमा तिमीले डाइरेक्सनलाई चेन्ज गर्यो भने तिम्रो रिजल्ट पनि चेन्ज आउँछ कि। टाइमले स्केलरै नै भन के तिमीहरू, टाइम स्केलर हो है त अहिलेको लागि, अथवा जहिलेको लागि भन टाइम स्केलर हो है त। यति कुरा बुझिराख। सुन, मैले एउटा काम चाहिँ के गरेँ है त, मैले एउटा काम चाहिँ के गरेँ भन्दाखेरि सुन कि यो जुन दुईटा वायर छ नि हाम्रो है, सुन ध्यान दिएर तिमीहरू, यो जुन दुईटा वायर छ हाम्रो यसमा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि यताबाट 4 एम्पियर, सुन है सबैजना, मैले एउटा काम चाहिँ के गरेँ, यताबाट चाहिँ मैले 4 एम्पियरको करेन्ट सप्लाई गरेँ। तर मैले गरेँ चाहिँ के कि यो जुन मेरो 3 एम्पियरको करेन्ट जुन छ नि यसको मैले डाइरेक्सनलाई रिभर्स गरिदिएँ कि, डाइरेक्सनलाई मैले रिभर्स गरिदिएँ, यतातिर गरिदिएँ। ठिक छ, 3 एम्पियरको डाइरेक्सनलाई रिभर्स गरिदिएँ। अब तिमीहरू सबजना मलाई भन कि हाम्रो आउटपुट 7 एम्पियर हुन्छ कि 1 एम्पियर? भन सबैजना, 7 एम्पियर कि 1 एम्पियर? 1 एम्पियर, एकदम सही कुरा। त्यसो भए सुन, टेन्सर क्वान्टिटी भनेको यस्तो फिजिकल क्वान्टिटीलाई भनिन्छ जसमा तिमीले डाइरेक्सनलाई रिभर्स गर्यो भने तिम्रो रिजल्ट पनि के हुन्छ? चेन्ज हुन्छ। त्यस्तो फिजिकल क्वान्टिटीलाई हामीले कुन क्वान्टिटी भन्छौँ? टेन्सर क्वान्टिटी। तर तिमीलाई सोध्यो भने प्रेसर र करेन्ट दुइटै के भन्छौ? टेन्सर कि स्केलर? है के भन्छौ भन, च्याटमा लेख। कुन क्वान्टिटी भन्छ भन त? स्केलर, भेक्टर होइन स्केलर। ठिक छ, स्केलर, किनकि टेन्सर तिम्रो सिलेबसमा छैन है त। ल, यति कुरा क्लियर छ भन त मलाई। कसरी आयो? अब कसरी आउँछ यार? एउटा कुरा सुन न, यो खासमा भन्ने हो भने हेर, 4 एम्पियरमा यहाँबाट त हामीले सप्लाई गऱ्यौँ र 3 एम्पियर तिम्रो यता नै गइदियो भने अब बाँकी कति? 1 एम्पियर बाँकी भयो कि भएन? 1 एम्पियर यताबाट जान्छ कि जाँदैन भन? यसमा कुनै कन्फ्युजन छ? सिम्पल कुरा त हो नि हैन? ल, यतिसम्म क्लियर छ भन त सबजना, अनि अगाडि बढ्छु म। ल, ठिक छ ठिक छ ठिक छ। सुन, त्यसो अब चाहिँ हे त हेडिङ चाहिँ के बनाऊ? रिप्रेजेन्टेसन अफ भेक्टर भनेर। यो सब बेसिक कुरा हो है। ल, हेडिङ चाहिँ के बनाऊ? रिप्रेजेन्टेसन, रिप्रेजेन्टेसन, रिप्रेजेन्टेसन अफ भेक्टर भनेर। भेक्टरलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ? भेक्टरलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि एरो बनाएर। के बनाएर? एरो बनाएर। एरो भनेको के बुझ्छौ तिमीहरू? तीर, तीर धनुष जुन हुन्छ हाम्रो त्यसलाई एरो भनिन्छ। हेर, ठिक छ, त्यसलाई के भनिन्छ? एरो। ल, यसरी क्या। त्यसो भए हामीले के भन्छौँ कि यो एउटा एरो हो, यो एउटा के हो मलाई भन? एरो हो। यो एरो देखिया छ कि छैन? अलि सानो भयो होइन एरो? ल सुन, हामीले के भन्छौँ? यो एउटा चाहिँ हाम्रो के हो? एरो। त्यसो भए तिमीहरू सबजना सुन, के लेखिरहेको छ? इम्प्लाइज, इम्प्लाइज कि इम्पल्स? ल, त्यसो भए हामीले सबजनाले के भन्छौँ हेर कि यो चाहिँ हाम्रो एरोको के हो मलाई भन? टेल हो। के हो मलाई भन तिमीहरू? टेल हो। ठिक छ, र यो चाहिँ हाम्रो एरोको के हो मलाई भन तिमीहरू? हेड हो। र हामीलाई थाहा छ कि यो हेड र टेलको बिचको यो लेन्थले चाहिँ हाम्रो भेक्टरको केलाई रिप्रेजेन्ट गर्छ? म्याग्निच्युडलाई। केलाई रिप्रेजेन्ट गर्छ भन त? म्याग्निच्युडलाई है त। हेड र टेलको बिचको यो लेन्थले, हेड र टेलको बिचको है, हेड र टेलको बिचको यो लेन्थले चाहिँ हाम्रो केलाई रिप्रेजेन्ट गर्छ मलाई भन त तिमीहरू? म्याग्निच्युडलाई। केलाई भन तिमीहरू? म्याग्निच्युडलाई। त्यसो भए सुन, फिजिक्समा हामीसँग कुनै पनि यस्तो स्केल छैन जसले हाम्रो भेक्टरको म्याग्निच्युडलाई मेजर गरोस्। बुझ्यौ?
फिजिक्समा कुनै पनि स्केल यस्तो छैन हामीसँग जसले हाम्रो भेक्टरको म्याग्निट्युड मेजर गरोस्। त्यही भएर हामी कन्सिडर गर्छौँ। तिमीले जे गर्दा पनि हुन्छ, हेर तिमीले जे कन्सिडर गर्दा पनि हुन्छ, तर हामी मानम तिमीले जे गर्दा पनि हुन्छ, तर मानम हाम्रो स्केलको 1 सेन्टिमिटरले कति सेन्टिमिटरले भन, एक्जाम्पल के तिमीले जे मान्दा पनि हुन्छ, मानम हाम्रो स्केलको 1 सेन्टिमिटरले मान 1 न्युटनको फोर्सलाई रिप्रेजेन्ट गर्छ भने तिमीहरू मलाई भन, यदि 2 न्युटनको फोर्सलाई रिप्रेजेन्ट गर्नु छ भने स्केल कति हामीले लिनुपर्छ, कति सेन्टिमिटर स्केलको 2 सेन्टिमिटर। यदि हामीले मान 5 न्युटनको फोर्सलाई रिप्रेजेन्ट गर्नु छ भने एरो कति ठुलो हुनु पर्यो, 5 सेन्टिमिटर। ठिक छ ल, मतलब हामीले के भन्छ मेरा यहाँबाट है त, यहाँबाट कि 1 न्युटनको फोर्सलाई रिप्रेजेन्ट गर्नु छ भने एरो कति ठुलो, 1 सेन्टिमिटर ठुलो। 2 न्युटनको फोर्सलाई रिप्रेजेन्ट गर्नु छ भने 2 सेन्टिमिटर ठुलो। र 5 न्युटनको फोर्सलाई रिप्रेजेन्ट गर्नु छ भने हाम्रो एरो कति ठुलो, 5 सेन्टिमिटर। मतलब यो एरोको लम्बाइले चाहिँ हाम्रो भेक्टरको केलाई रिप्रेजेन्ट गर्छ, म्याग्निट्युडलाई। केलाई रिप्रेजेन्ट गर्छ भन, म्याग्निट्युडलाई। ठिक छ। अब हेर फिजिक्समा रिप्रेजेन्टेसन गर्ने तरिका हुन्छ एउटा। कस्तो तरिका हुन्छ भन्दाखेरि, यसलाई म हल्का यतापट्टि सार्छु, सुन है त। ल यो अलि धेरै नै ठुलो भइहाल्यो, तिमीहरू बुझिहाल्नु आफै है त। ल सुन, त्यसो भए म तिमीलाई एउटा कुरा के भन्छु यहाँबाट भन्दाखेरि कि एकचोटि म यसरी लेख्छु कि फोर्स बराबर म लेख्छु 5 न्युटन भनेर। एकचोटि यसरी लेख्छु र एकचोटि म कसरी लेख्छु भन्दाखेरि कि फोर्स बराबर है त, फोर्स दुईटै साइडमा म यसरी चाहिँ मोडुलस लगाइदिन्छु, और म एफ बराबर चाहिँ कति भन्छु मलाई भन, 5 न्युटन। एकचोटि यसरी लेख्छु। त्यसो भए सुन, यदि मैले यसरी लेखेको छु, माथिवाला तरिकाले लेखेको छु भने मलाई भन, यहाँबाट तिमीले के कुरा बुझ्छौ कि यो 5 भनेको म्याग्निट्युड हो र यो एरोले केलाई रिप्रेजेन्ट गर्छ, डाइरेक्सनलाई। मतलब यहाँबाट तिमीले के कुरा बुझ्छौ, म्याग्निट्युड र डाइरेक्सन। तर यहाँ यसरी लेखे भने मलाई भन, यसलाई भनिन्छ मोडुलस। मोडुलसको दुईटा काम हुन्छ। सबभन्दा पहिला यसले डिरेक्सनलाई दुईटै साइडबाट ब्लक गरेर क्यान्सल गर्छ कि गर्दैन, र अर्को यसले के गरिदिन्छ, प्लसलाई माइनस पनि बनाइदिन्छ कि माइनसलाई प्लस बनाउँछ। है मोडुलसले के गर्छ, प्लसलाई माइनस बनाउँछ कि माइनसलाई प्लस बनाउँछ, भन दुईटै गर्छ। ल यसले माइनसलाई प्लस बनाइदिन्छ। ठिक छ। ल सुन, अब मतलब हामीले यसरी यदि लेख्यौँ भने यहाँबाट के कुरा बुझ्छौँ भन त, यहाँबाट के कुरालाई रिप्रेजेन्ट गर्छ यसले भन त, म्याग्निट्युड र प्लस के मलाई भन, डाइरेक्सन। म्याग्निट्युड प्लस केलाई, डाइरेक्सन, दुईटैलाई। ठिक छ। तर यसरी लेख्यौँ भने यसले खालि केलाई रिप्रेजेन्ट गर्छ मलाई भन, म्याग्निट्युड ओन्ली। यहाँबाट हामीले यसरी यदि लेखेर दिएको छ भने खालि के मात्र बुझ्छौ तिमीले, म्याग्निट्युड मात्र। यसले केलाई मात्र रिप्रेजेन्ट गर्छ, म्याग्निट्युडलाई मात्र। अब एउटा कुरा भन न, यहाँ डाइरेक्सन तिमीले देखाइरहेछौ, तर दुईटै साइडबाट ठुलो हामीले वाल लगाइदियौँ भने के डाइरेक्सन देखाउन सक्छ त यो एरोले? सक्दैन नि त, हैन? ठिक छ। रुटिन के भन्दैछौ, रुटिन के भन्दैछौ है त। ल सुन, अब तिम्रो एउटा कुरा सुन, एउटा होइन दुईटा कुरा सुन है त, दुईटा कुरा कि फिजिक्स भरि तिमीले एकचोटि आउटवार्ड पढ्छौ, एकचोटि इनवार्ड पढ्छौ है त। म यहाँ लेख्छु अर्को स्लाइडमा, एकचोटि तिमीले के पढ्छौ मलाई भन, आउटवार्ड। ठिक छ। भेक्टरको डाइरेक्सन निकाल्ने बेलामा क्या देखाउने बेलामा आउटवार्ड पढ्छौ, र एकचोटि तिमीले के पढ्छौ मलाई भन, इनवार्ड। त्यसो भए आउटवार्ड यदि रिप्रेजेन्ट गर्यो भने गर्नु पर्यो भने तिमीले डटले गर्छौ, र इनवार्डलाई तिमीले केले गर्छौ, क्रसले। त्यसो भए सुन, आउटवार्डले किन गर्छौँ भन्दाखेरि हेर, आउटवार्डको हेर सबभन्दा पहिलो कुरा भेक्टरलाई हामी एरोले रिप्रेजेन्ट गर्छौँ। प्री मेडिकल को रुटिन आउँछ। सुन हेर, आउटवार्ड र इनवार्ड, हेर सबभन्दा पहिला चाहिँ भेक्टरलाई हामीले एरोले रिप्रेजेन्ट गर्छौँ। ठिक छ। र एरो भनेको के हो, तीर हो कि होइन भन त। पहिला जुन धनुषमा महाभारतको बेलामा आदिकालमा चाहिँ धनुषमाथि राखेर तीर चलाइन्थ्यो कि नै भन। त्यसो भए भन कि आउटवार्डको मतलब के कि एउटा एरो चाहिँ बाहिर अथवा तिमीतिर आइरहेको जस्तो लाग्छ कि लाग्दैन भन। र एउटा एरो मान चाहिँ तिमीतिर आयो भने तिमीले त्यो एरोको यस्तो के तिमीले त्यो एरोको के हेर्छौ मलाई भने, यो टुप्पो देख्छौ कि नै भन। र तिमीलाई के लाग्छ कि एउटा पोइन्ट चाहिँ तिमीतिर आएको जस्तो फिल हुन्छ कि हुँदैन। त्यही भएर फिजिक्समा जहाँ पनि हामीले आउटवार्डलाई रिप्रेजेन्ट गर्छौँ केले, डटले। तर मलाई भन, इनवार्डको मतलब के कि एउटा एरो तिमीतिर आउँछ कि एउटा एरो भित्रतिर जान्छ,
र भित्रतिर गयो भने पहिलाको जमानामा तीरलाई धनुषमाथि राखेर चलाउनलाई पछाडि क्रसको सिम्बल लगाउँथ्यो कि नै भन, अनि मात्र धनुषमाथि राखेर चलाउन सजिलो हुन्थ्यो कि नै भन। त्यसो भए एउटा एरो अथवा तीर यदि भित्रतिर गयो भने तिमीले यो पछाडिको पोर्सन देख्छौ कि नै मलाई भन त, यो पछाडिको पोर्सन देख्छौ कि नै, र तिमीलाई कस्तो सिम्बल देख्छौ, क्रसवाला देख्छौ कि नै। त्यही भएर एउटा कुरा यादै गरिहाल, बुझि पनि हाल्यौ किन कि फिजिक्स भरि अब जति बेला पनि आउटवार्ड आयो भने यसको मतलब आउटवार्डलाई केले डटले रिप्रेजेन्ट गर्छौँ हामी र इनवार्डलाई क्रसले, है त। म्याग्निट्युड माइनस हुन सक्छ तर भेक्टरको होइन कि, भेक्टरमा होइन, बुझ्यौ, भेक्टरको केसमा होइन, किनकि भेक्टरमा माइनसको साइनले खालि अपोजिट डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ, स्केलरमा हुन सक्छ, बुझ्यौ, स्केलरमा। ल यति कुरा बुझ्यौ नि, क्लियर छ होइन सबजना भन। ल अब सुन है त, अब सुन फिजिक्समा मोसन काइनेमेटिक्समा है त, सुन ब्र्याकेट दिएर लेख्छौँ खासमा हामीले, यत्तिकै लेख्दैनौँ ब्र्याकेट दिएर है त। आउटवार्ड भन्नाले बाहिरतिर के र इनवार्ड भन्नाले भित्रतिर, है त। ल सुन फिजिक्समा मोसन 3 किसिमको हुन्छ, काइनेमेटिक्समा तिमीले 3 किसिमको मोसन पढ्छौ, एउटा हुन्छ 1 डाइमेन्सनल मोसन, अर्को हुन्छ 2 डाइमेन्सनल मोसन, अर्को हुन्छ 3 डाइमेन्सनल मोसन, ठिक छ। जस्तै एउटा कमिला मान तिम्रो सिधा स्ट्रेट लाइनमा गयो भने कमिलाको मोसन कति डाइमेन्सनल, 1 डाइमेन्सनल। एकछिनपछि कमिला चाहिँ यो वालमाथि मान न यही माथि हिँड्न थाल्यो, यसरी हिँड्न थाल्यो, त्यसो भए अब कमिलाको मोसन यो एउटा प्लेन हो कि होइन भन, ठिक छ। त्यसो भए अब कमिलाको मोसन कति डाइमेन्सनल, 2 डाइमेन्सनल। र एकछिनपछि कमिला मान आकाशमा उड्न थाल्यो भने अब कमिलाको मोसन कति डाइमेन्सनल, 3 डाइमेन्सनल, ठिक छ है। ल सुन त्यसो भए यदि 1 डाइमेन्सनल मोसनको कुरा आउँछ, कति डाइमेन्सनल भन त, 1 डाइमेन्सनल मोसनको कुरा आउँछ भने अर्को भनेको 2 डाइमेन्सनल मोसन, र अर्को चाहिँ हाम्रो के हुन्छ मलाई भन तिमीहरू, 3 डाइमेन्सनल मोसन। ल 1 मोसनलाई हाम्रो पार्टिकलको मोसन 1 डाइमेन्सनल भन्नुको मतलब हाम्रो पार्टिकलको मोसन कतिवटा एक्सिसमा, एउटा एक्सिसमा। 2 डाइमेन्सनल हुनलाई कतिवटा एक्सिसमा, 2टा एक्सिसमा। र 3 डाइमेन्सनल हुनलाई कतिवटा एक्सिसमा भन त, 3वटा एक्सिसमा। त्यसो भए सुन यदि हाम्रो पार्टिकल एउटा एक्सिसमा मात्र मुभ गर्यो भने, जस्तै कमिला एउटा एक्सिसमा मुभ गर्यो भने हामी के भन्छौँ, कमिला कसरी गयो, स्ट्रेट लाइनमा, कसरी गयो, स्ट्रेट लाइनमा, सिधा। त्यसो भए एउटा एक्सिसलाई हामी लाइन भन्छौँ। त्यसो भए सुन 2टा एक्सिसमा हिँड्यो भने वालमाथि मान तिम्रो घरको हिँड्यो भने तिम्रो घरको वाल प्लेन छ कि नै भन, त्यही भएर एउटा एक्सिसलाई हामी के भन्छौँ, लाइन भन्छौँ अथवा स्ट्रेट लाइन। 2टा एक्सिसलाई के डबल लाइन भन्छौँ, भन्दैनौँ, के भन्छौँ हामीले, प्लेन भन्छौँ। र 3वटा एक्सिसलाई हामी के भन्छौँ, स्पेस, के भन्छौँ हामीले भन त, स्पेस। त्यसो भए सुन अब जति बेला म चाहिँ लाइन वर्ड भन्छु भने तिमी आफै बुझ्नु है त, हो ठिक छ, बेसिक कुरा हो। जति बेला पनि म लाइन वर्ड युज गर्छु, लाइनको मतलब आफै बुझिहाल्नु, कतिवटा एक्सिस, एउटा, प्लेनको मतलब 2टा, र स्पेसको मतलब 3वटा, है त। स्पेसको मतलब कतिवटा, 3वटा, आफै बुझिहाल्नु है त। ल त्यसो भए मानव हामीसँग एउटा कार्टेसियन प्लेन छ, मानव हामीसँग के छ, एउटा कार्टेसियन प्लेन। अब प्लेन वर्ड आयो भने प्लेनको मतलब कतिवटा एक्सिस भन त, 2टा, कतिवटा भन त, 2टा। त्यसो भए मानव हामीसँग एउटा कार्टेसियन प्लेन छ, यतातिर हामीले के भन्छौँ, यो कार्टेसियन प्लेनमा यतातिर नर्थ, यतातिर हाम्रो साउथ, ठिक छ। यतातिर चाहिँ हाम्रो के मलाई भन, इस्ट, यतातिर के मलाई भन, वेस्ट, बुझ्यौ। हामीले यसरी मानेर पढ्छौँ है, याद राख्नु हमेसा तिमीहरू, यतातिर इस्ट, यतातिर वेस्ट, यतातिर नर्थ, यतातिर साउथ, ठिक छ। त्यसो भए मानौँ कि एउटा सर्टेन म्याग्निट्युडवाला भेक्टर, है त, एउटा के मलाई भन त तिमीहरू, सर्टेन म्याग्निट्युडवाला भेक्टर, है त। इन्ट्रोडक्सन है त, सुन एउटा सर्टेन म्याग्निट्युडवाला भेक्टर चाहिँ मानौँ हाम्रो, है त, नर्थ र इस्टको ठ्याक्कै बिचबाट गएको छ। त्यसो भए सुन नर्थ र इस्ट र बिचको एङ्गल कति, 90 डिग्री। त्यसो भए यहाँबाट 2टाको ठ्याक्कै बिचबाट यदि गएको छ भने हामीले के भन्छौँ कि यो 90लाई यसले कति कतिमा बाइसेक्ट गरेको छ, 45 र 45। ल सुन न, कुनै एउटा साइडमा एङ्गल मानिहालौँ 45, ल यतैतिर मानिहाल कति, 45। त्यसो भए तिमीहरू मलाई भन कि यसलाई तिमीले के लेख्छौ, 45 डिग्री नर्थ अफ इस्ट कि इस्ट अफ नर्थ, के लेख्छौ, नर्थ अफ इस्ट कि इस्ट अफ नर्थ, कि दुइटै सेमै कुरा हो लेख्नु भनेको। जस्तै मानौँ यो 45 डिग्री नभएको बेला मानौँ इस्ट अफ नर्थ र नर्थ अफ इस्ट सेमै कुरा हो कि फरक कुरा, सेम कुरा कि फरक कुरा, त्यो भन न पहिला। ल फरक कुरा हो, एकदम सही कुरा। त्यसो भए यो केसमा हामीले के लेख्छौँ है त, ल यो चाहिँ तिमीहरूलाई म होमवर्क दिन्छु है त,
र अर्को दिन यदि मैले पढाएँ भने त्यति बेला सोध्छु है। ल यो तिमीहरूलाई मेरो तर्फबाट गिफ्ट। आज फर्स्ट क्लास हो है त। ल सुन, मैले